मनोरञ्जन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईको साथमा सुन्न नभुल्नु होला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल मनोरञ्जन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईको साथमा सुन्न नभुल्नु होला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल हजुर नमस्कार नमस्कार सम्पूर्ण आदरणीय मित्रहरुमा म शरद खनालको तर्फबाट नमस्कार भन्न चाहन्छु र विभिन्न देशबाट उपस्थित हुनुभएका आदरणीय मित्रहरुमा फेरि पनि नमस्कार र अपरेटरमा रहेर हामी हाम्रो यो आवाजलाई संसारभर गुञ्जाइरहनु भएको वन्दना जडाईजीलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु र हाम्रो www.radio.namaste.nepal लाई लाइभ गरिरहनु भएको राजकुमारी श्रेष्ठजीलाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र हजुरहरूले www.radio.namaste.nepal लगन गरेर सुन्नु होला भन्न चाहन्छु र आज सोमबारको दिन हामीसँग रहेको छ सामान्य ज्ञान तथा गाउँ खाने कथा र हजुरहरू उपस्थित भइसक्नु भएको छ र एकजना मित्रले क्वेशन राख्दाखेरि पाँचवटा बढीमा छवटा क्वेशन भन्दा नराखिदिनु होला र माइक्रो साथीहरूले क्वेशन राख्दाखेरि हजुरहरूले माइक्रोफोनलाई म्युट गरिदिनु होला किनभने राम्रोसँग सुन्न सक्दैनौँ हामीले हजुरहरूको डिस्टर्ब आउने हुन्छ र आजको दिनमा मसँग मेरो साथमा हुनुहुन्छ भीमा कार्कीजी र म उहाँलाई पनि स्वागत गर्न चाहन्छु भीमाजी नमस्कार हजुर नमस्कार धन्यवाद सरजी हजुर भीमाजी अब हामीले हाम्रो यो कार्यक्रमलाई अगाडि लानु नै पर्ने हुन्छ हजुर अगाडि बढ्न सक्नुहुन्छ धन्यवाद सरजी नमस्कार सरजी लगायत नमस्ते नेपालमा रहनुहुने सम्पूर्ण मित्रहरू साथै रेडियो नमस्ते सक्नुहुने सम्पूर्ण श्रोताहरू लगायत देश तथा विदेशमा रहेर पनि हाम्रो कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरू र अपरेटरमा साथ दिनुहुने साथीहरू र अनुगमनमा सहयोग पुर्याइरहनु भएका सम्पूर्ण मित्रहरूमा म भीमाको तर्फबाट नमस्कार साथै न्यानो न्यानो अभिवादन यो आवाज सुनिरहनु भएको छ इजरायलको उपकिमबाट सदाको झैँ आज सोमबार पनि धेरै महत्त्वपूर्ण सामान्य ज्ञान तथा गाउँ खाने कथा लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ अबको डेढ घन्टाको समय हजुरहरू सामु बिताउने नै छौँ हामी दुई सञ्चालिकाहरू म भीमा कार्की र मेरो साथमा हुनुहुन्छ शरद खनालजी नमस्ते नेपाल तर्फबाट हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन साथै शुभ समय शुभ पल शुभ सन्ध्या शुभ क्षण भन्दै सामान्य ज्ञान तथा गाउँ खाने कथाको साथमा कार्यक्रमको दैलो उघारिसकेका छौँ अब कार्यक्रमलाई अघि बढाउने तर्फ लाग्दछु यहाँ धेरै साथीहरू तयार भएर आइसक्नु भएको छ त्यसैले म पहिलो तयार मित्रलाई स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ दीपक शर्माजी नमस्कार दीपकजी हजुर नमस्कार भीमाजी हजुर स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा धेरै धेरै धन्यवाद पनि चाहन्छु कार्यक्रम सञ्चालिका भीमाजी त्यस्तै ताराजी लगायत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको वर्षमा सहभागी सम्पूर्ण साथीहरूमा नमस्कार अनि न्यानो अभिवादन म दीपक शर्मा बजगाई हाल दुबईबाट बोलिरहेको छु त आजको सामान्य ज्ञान तथा गाउँ खाने कथा सुनेर बस्नुहुने रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा पनि अभिवादन भन्दै म सामान्य ज्ञानसँग सम्बन्धित केही प्रश्नहरू सोध्न गइरहेको छु ध्यान दिएर क्वेसन सुन्नुहोला अनि विचार पुऱ्याएर एन्सर दिनुहोला त क्वेसन यस प्रकार रहेको छ क्वेसन नम्बर एक ध्यान दिएर सुन्नुहोला नगरकोटको पुरानो नाम के थियो क्वेसन पुनः एकचोटि नगरकोटको पुरानो नाम के थियो
मित्रहरु सुन्दै हुनुहुन्छ। मैले क्वेशन सोधिरहेको थियो नगरकोट जुन चाहिँ एउटा पर्यटकीय क्षेत्र हो जुन भक्तपुरमा पर्दछ भक्तपुर जिल्लामा यसको पुरानो नाम के थियो? पास पास आइसकेको छ। म यसको नाम भन्न गइरहेको छु। यसको सही आन्सर दोमन चौर। हजुर नगरकोटको पुरानो नाम थियो दोमन चौर। र अर्को क्वेशन नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो? मुस्ताङ मुस्ताङ। हजुर मेघ थापाजीले सही आन्सर दिनुभएको छ। नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ मुस्ताङ हो। फेरि पनि सुन्नु होला नेपालको सबैभन्दा कम पर्ने पानी पर्ने ठाउँ कुन हो भन्ने मेरो क्वेसन रहेको थियो र यसको सही आन्सर मेघ थापाजीले दिनुभएको छ मुस्ताङ। क्वेसन नम्बर तिन इन्द्र जात्रा सरी राजा इन्द्रको छोराको नाम के थियो? क्वेसन नम्बर तिन फेरि एकचोटि सुन्नु होला। राजा इन्द्र स्वर्गका राजा इन्द्र हुन् र उहाँको छोराको नाम के थियो? जयन्त। नीलकण्ठ उप्रेतीजीले सरी म खालि नीलकण्ठ उप्रेती भन्नै आउँछ नीलकण्ठ अधिकारी नीलकण्ठ उप्रेतीजी हाम्रो के अरे निर्वाचन आयुक्त हुनुहुन्छ त्यस कारणले गर्दा त्यही नाम मुखमा झुन्डिरहेको छ सरी भन्न चाहन्छु। नीलकण्ठ अधिकारीजीले सही एन्सर दिनुभएको छ स्वर्गको राजा इन्द्रको छोराको नाम हो जयन्त। र क्वेसन नम्बर चार वर्तमान युवा तथा खेलकुद मन्त्री कुन को हुन् र उहाँ कुन जिल्लाबाट उम्मेदवारी दिएर विजयी भएका हुन्? क्वेसन फेरि सुन्नुहोला। वर्तमान नेपालको मन्त्री परिषदको युवा तथा खेलकुद मन्त्री कुन को हुन् र उहाँ कुन जिल्लाको कुन क्षेत्रबाट उम्मेदवारी दिएर विजयी भएका हुन् संविधान सभाको चुनावमा? हामी हजुर हामी युवा हौँ र खेल प्रेमी पनि हौँ पक्कै पनि। अहिले उहाँको नाम केही चर्चामा भन्दा पनि यस ठिकै छ पास आइसकेको छ। उहाँ हुन् पुरुषोत्तम पौडेल र उहाँ 12 क्षेत्र नम्बर 6बाट विजय भए हुनुभएको थियो। अब आफ्नो एरियाबाट मन्त्री भएकाले चिनाइहाल्नु भनेर फेरि आफ्नै क्षेत्रको सोध्यो भन्नुहोला। यो चाहिँ 12 जिल्लाको क्षेत्र नम्बर 6बाट उठ्नु भएको थियो पुरुषोत्तम पौडेल हुनुहुन्छ अहिलेको खेलकुद तथा युवा मन्त्री। र अब क्वेसन नम्बर पाँच अर्थात् अन्तिम क्वेसन नारायणी अञ्चलमा कतिवटा जिल्लाहरू पर्दछन् र ती के हुन्? अन्तिम क्वेसन रहेको छ नारायणी अञ्चलमा कतिवटा जिल्लाहरू पर्दछन् कि के हुन्? नारायणी अञ्चलका कोही साथीहरू हुनुहुन्न यहाँ? सरी भन्नुहोस्। हजुर प्रकाशजी पाँचवटा सही हुनुभएको छ। पाँचवटा जिल्लाको नाम पनि भन्नुपर्ने हुन्छ हजुरले। हजुर बाह्र चितवन मकवानपुर पर्सा र रगत। हजुर फेरि एकचोटि दोहोऱ्याउनुहोस् त। बाह्र चितवन मकवानपुर पर्सा र रौतहट। हजुर धेरै धेरै धन्यवाद प्रकाशजी। नारायणी अञ्चलमा पक्कै पनि पाँचवटा जिल्लाहरू छन् र मकवानपुर चितवन पर्सा बारा रौतहट हो सही आन्सर दिनुभएको छ। त्यसै गरी सबभन्दा पहिला प्रकाशजीले नै आन्सर दिनुभएको छ र अर्को चाहिँ म्यासेज मार्फत सुरेशजीले पनि आन्सर दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनेर साथ दिनुहुने अनि उत्तर मिलाउनुहुने साथीहरूलाई र आजको पहिलो समय नै मलाई दिनुभएकोमा सञ्चालिका ज्यूहरूमा धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट छुट्न चाहन्छु। हस्त नमस्कार शुभ पल। हजुर धेरै धेरै धन्यवाद दीपकजी। हजुरले पनि धेरै राम्रा राम्रा पाँचवटा ज्ञानवर्धक प्रश्नहरू राखेर यहाँबाट ओझेल भरिसक्नु भएको छ। हजुरले पाँचवटा प्रश्नहरू राख्नु भएको छ। एक नम्बरको प्रश्नको उत्तर आफै दिनुभएको छ भने दुई नम्बरको प्रश्नको उत्तर मेघ थापाजीले दिनुभएको छ। तीन नम्बरको नीलकण्ठ अधिकारीले दिनुभएको छ भने चार नम्बरको पनि आफैले दिनुभएको छ र पाँच नम्बरको प्रश्नको उत्तर चाहिँ प्रकाशजीले दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी सदैव राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू लिएर हजुर आउनुहुन्छ।
नमस्ते नेपाल भनेको सिक्ने सिकाउने र मनोरञ्जन लिने दिने थकान मेटाउने एउटा साझा चौतारी हो साथीहरू। हजुरहरू पनि यसै दिपकजीले जस्तै राम्रो राम्रा ज्ञानवर्धक प्रश्नहरू राख्न चाहनुहुन्छ भने अवश्य पनि इनबक्समा नाम दिनुहोला भन्दै म अर्को मित्रलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ प्रकाश छेत्रीजी। नमस्कार प्रकाशजी। हेलो प्रकाशजी, हजुर सायद उहाँलाई मैले यहाँ स्क्रिनमा भेटेको छुइनँ, म अर्को मित्रलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ जकम छिटौलाजी। सरी भीमाजी, प्रकाश बुढा थोकी लेख्न पर्ने ठाउँमा मैले छेत्री भएछु, सरी सरी भन्न चाहन्छु डकमजी। हजुरलाई अर्को पालि म बोलाउने नै छु र अहिले प्रकाश बुढा थोकीजीलाई स्वागत गर्न चाहन्छु। प्रकाश बुढा थोकीजी नमस्कार। हेलो प्रकाश, नमस्कार, स्वागत छ हजुरलाई। नमस्ते नेपाल साझा चौतारी। हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र? हजुर हाल म साउदी अरबबाट आफ्नो आवाज गुन्जाइरहेको छु भने मेरो नेपाल घर लमजुङ जिल्लामा पर्दछ। र आज गाउँ खानेको छ अब सामान्य ज्ञान के कसैले लिएर आउनुभएको छ, हजुर अघि बढ्न सक्नुहुनेछ। अबको आवाज छ रेडियो नमस्ते नेपालमा, हजुरको मित्र अघि बढ्नुहोला। धन्यवाद कार्यक्रम सञ्चालित मित्र। नमस्ते नेपाल परिवार, रेडियो नमस्ते नेपाल परिवार र यस नमस्ते नेपाल परिवारलाई माया गरेर पालाउने सम्पूर्ण मित्रहरूमा मेरो रातिन अभिवादन। मैले आज चार पाँचवटा गाउँ खाने कथाहरू लिएर आएको छु, सजिलो सजिलो क्वेसनहरू लिएर आएको छु। म समय खर्च नगरिकन हजुरहरूसँग मेरो क्वेसनहरू राख्न गइरहेको छु। घुम्ने मेरो काम हो, सधैँभरि घुम्छु, पानी खाएपछि भने आरामसँग सुत्छु, के हो? घडी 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 होइन, पहिले घडी भनेर आन्सर आइसकेको छ, यसको उत्तर घडी नै हुन्छ। फर्स्टमा कसले दिनुभयो? मैले हो, मैले। म दोस्रो क्वेसन हजुरहरू सामु राख्न गइरहेको छु। खान त खाएँ तर स्वाद पाइन, त्यो के चिज हो? कसम। अरे धन्यवाद मित्र, धन्यवाद। कसम कि हरेस? कसम कसम हो, कसम हो। हजुरहरूसँग म मेरो तेस्रो क्वेसन राख्न गइरहेको छु। माया गरे बसिरहन्छ, लात्ताले हालले हिँडिरहन्छ, त्यो के हो? मोटरसाइकल। मोटरसाइकल हजुर धन्यवाद। साइकल हो नि मित्रलाई, धन्यवाद। मेरो अर्को क्वेसन छ, अजङ्ग बाबुको झिङ्ग्रिङ्गे छोरा कालो नाति सेतो पराती के हो? पटुस। धन्यवाद मित्रहरूलाई, धन्यवाद। एकदम सही आन्सर आइरहेको छ। र मेरो अर्को क्वेसन हजुरसम्म, संसारमा सबै माल ढुवानी हुन्छ, त्यो एउटा माल छ जुन ढुवानी हुँदैन, कुन माल हुन सक्छ? एकदम ठिक मित्र। मेरो अन्तिम क्वेसन हजुरहरू सामु, दिनभरि खाली बस्छ, रातभर के अरे? मेरो अन्तिम क्वेसन, दिनभरि खाली बस्छ, रातभर भारी बोक्छ, के हो? होइन दाम्लो त होइन मित्र, यसको सही उत्तर पलान हुन्छ, त्यो ओछ्यान भन्ने मित्र मिलाउनु करिबमा पुग्नु भएको हो। यति भन्दै म हजुरहरू सामु खुजेल पढ्न चाहन्छु। हस्त जय नमस्ते नेपाल भाइ। यो प्रश्नको उत्तर चाहिँ कसले मिलाउनु भएको अन्तिमको? धेरै धेरै धन्यवाद धन्यवाद प्रकाशजी। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले पनि धेरै राम्रा राम्रा छवटा गाउँ खाने कथाहरू राखेर गरिसक्नु भएको छ र एक नम्बरको
प्रश्नको उत्तर वन्दना जीले दिनुभएको छ भने दुई नम्बरको पनि वन्दना जीले दिनुभएको छ तीन नम्बरको सरोज जीले दिनुभएको छ चार नम्बरको इन्दिरा जीले र पाँच नम्बरको गंगा जी र छ नम्बरको दीपक जीले उत्तर दिनुभएको छ हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै यसरी नै यस्तै राम्रो राम्रो गाउँखाने कथा सामान्य ज्ञानहरू लिएर अवश्य पनि नमस्ते नेपालमा आउनु होला भन्दै म अर्को मित्रलाई बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ डकम सिदौला जी नमस्कार डकम जी हजुर नमस्कार हजुर स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा हजुर धन्यवाद हजुर मित्र यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला हजुर त मसँग चिर परिचितै हुनुहुन्छ नयाँ साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटा छोटो परिचयको साथ अगाडि बढ्नु होला साथी हजुर मेरो यो आवाज ज्यानको रामस्कारबाट सुन्दै हुनुहुन्छ मित्रहरू र म मेरो घर भनेको बिस्तामोड झापा हो भन्दै हजुरहरू समक्ष मैले क्वेसनहरू लिएर आएको छु र यसरी यो नमस्ते नेपाल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ सञ्चालक सञ्चालिका दुवैहरूलाई पनि मेरो रात्रिकालीन न्याय अभिवादन साथमा धन्यवाद पनि समय दिनुभएकोमा र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा प्यारा मित्रहरूलाई स्वीकार्नुहोस् हजुरहरूकै आफ्नै मित्र डकुन छोटोलाको तर्फबाट रात्रिकालीन न्याय अभिवादन र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि मेरो नमस्कार छ भन्दै मेरा क्वेसनहरू अगाडि राख्न गइरहेको छु यसमा दुईवटा अन्तर्राष्ट्रिय सम्बन्धी क्वेसनहरू छन् भने हिस्ट्री सम्बन्धी दुईवटा र एउटा साहित्य सम्बन्धी छ ध्यान दिएर सुनिदिनु होला मित्रहरू भन्दै मेरो क्वेसनहरू यस प्रकार छन् पहिलो प्रश्न छ राजयोग नरेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानी सती गएका थिए फेरि क्वेसन राजयोग नरेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानी सती गएका थिए हजुर 31 जना भने मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उसले दिनुभयो फर्स्टमा यस्तो एन्सर गान्धीले हो मलाई मान्यता नदिनु होला सरोजी म अन्न पछाडिको लागि शान्तिजी बोल्नु भएको भन्नुभएको हो दोस्रो प्रश्न छ अन्तर्राष्ट्रिय सम्बन्धी छ ध्यान दिएर सुनिदिनु होला विश्वको सबैभन्दा ठुलो लाइब्रेरी कहाँ छ र त्यसको नाम के हो फेरि क्वेसन विश्वको वासिङटन डिसी हजुर त्यसको नाम के होला हजुर लाइब्रेरी अफ कांग्रेस यादवजी र अर्को मेरो तेस्रो प्रश्न छ यो यो पनि अन्तर्राष्ट्रिय सम्बन्धी नै पर्यो र युनाइटेड नेसनल अफ अर्गनाइजेसन युएन हो कति प्रकार युएनमा कति प्रकारका प्रोजेक्टहरू हुन्छन् र ती के हुन् फेरि क्वेसन युनाइटेड नेसनल अफ अर्गनाइजेसन युएनओमा कति प्रकारका प्रोजेक्ट हुन्छन् र ती के हुन् हजुर पाँचहरूले दुई प्रकारका हुन्छन् दुई प्रकारका हुन्छन् एउटा जेनरल बजेट सामान्य बजेट र दोस्रो पिस किपिङ बजेट शान्ति व्यवस्थापन बजेट यसलाई नेपालीमा शान्ति व्यवस्थापन बजेट भनिन्छ र अर्को तेस्रो प्रश्न चौथो प्रश्न छ तिस रुपियाँको नोट नामक पुस्तक साहित्य सम्बन्धी परमित्रहरू तिस रुपियाँको नोट नामक पुस्तकको लेखक हो फेरि क्वेसन तिस रुपियाँको नोट नामक पुस्तकको लेखक हो भवानी विश्व हजुर धेरै धेरै धन्यवाद यसको सही एन्सर हो हृदय चन्द्र सिंह प्रधान मेरो अन्तिम प्रश्न छ हिस्ट्री सम्बन्धी छ विश्वको साक्षरता दिवस कुन दिन मनाइन्छ विश्वको साक्षरता दिवस कुन दिन मनाइन्छ हजुरहरूबाट यदि एन्सर आउँदैन भने म यसको एन्सर दिनेछु
पास सेप्टेम्बर 8 मा र अन्तिम प्रश्न एउटा अब हाम्रै देशको अवस्थाअनुसारलाई आफै बनाएको प्रश्न छ साथीहरुले अब कतिको मिलाउनुहुन्छ र एउटा गाउँ खाने कथा सोच्छु र अन्तिम प्रश्न हजुरहरु माझ राखेर बिदा हुन चाहन्छु घर घरमा पस्या छ कुमकन्य झै बस्या छ के हो नेपाल विद्युत करोड हजुर नेपाल विद्युत प्राधिकरण मलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरुबाट बिदा लिन चाहन्छु सम्पूर्ण साथीहरुलाई शुभरात्रि भन्दै बाइ बाइ हजुर धेरै धेरै धन्यवाद डकम जी हजुरलाई डकम सुटौला हुनुहुँदै चारबाट उहाँले छटा क्वेशन राखेर बिदा भइसक्नु भएको छ हामी माझबाट र उहाँको क्वेशनको एन्सर एक नम्बरको शान्ति जीले दुई नम्बरको यादव जीले तीन नम्बरको आफै दिनुभएको छ भने चार नम्बरको यादव जीले पाँच नम्बरको आफै र छ नम्बरको प्रकाश बुढा थोकीले दिनुभएको छ हजुरहरूलाई धन्यवाद दिन चाहन्छु म र डकमजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी नै हजुरहरू पनि क्वेसन राख्न चाहनुहुन्छ भने प्लिज साथीहरू म्यासेज बक्समा आफ्नो नाम दिनुहोला भन्न चाहन्छु र यति बेला भने सानो साङ्गीतिक विश्रामतिर जाने बेला भएको छ र यो साङ्गीतिक विश्रामपछि फेरि हामी पुनः उपस्थित हुने नै छौँ भन्दै यति बेला मिठो गीत हजुरहरूको लागि Oh,
मनोरञ्जन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा सुन्न नभुल्नु होला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल हजुर मिठो साङ्गीतिक कोसेलपछि फेरि हामी पुनः उपस्थित भइसकेका छौँ म सरु खनाल र मेरो साथमा हुनुहुन्छ भीमा कार्कीजी र साथीहरूको धेरै नाम मैले यहाँ देखिरहेको छु म साथीहरूकै क्वेसनतिर लाग्नेछु र साथीहरूको नाम बोलाउन गइरहेको छु यहाँ गङ्गा अरियालजी तयारी भएर आइसक्नु भएको छ र उहाँ कहाँबाट हुनुहुन्छ गङ्गाजी नमस्कार नमस्कार सरुजी हजुर गङ्गाजी नमस्कार अनि स्वागत छ हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र मेरो घर काठमाडौँ नेपाल हो भने यो आवाज मैले इजरायलको जेरुसलमबाट दिँदैछु सरुजी हजुर हजुरको क्वेसन यदि क्वेसन छ गाउँ खाने कथा छ जे भए पनि हजुरले अगाडि बढाउन सक्नुहुनेछ अगाडि बढ्नुहोला हस्त धन्यवाद सञ्चालिका द्वय सरुजी र सञ्चालिका द्वय भीमाजीलाई र साथै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आजको बसाइ सामान्य ज्ञान तथा गाउँखाने कथामा उपस्थित हुनुहुने मेरा सम्पूर्ण आदरणीय मित्रहरूलाई र साथै रेडियो नमस्ते नेपाल सुनेर बसिरहनु हुने श्रोताबिनहरूलाई म गङ्गार्याल नमस्कार भन्न चाहन्छु आज मैले पाँचवटा क्वेसन एन्सर ल्याएको छु कृपया यसको ध्यानपूर्वक उत्तर दिनुहुन म मित्रहरूलाई विनम्र अनुरोध गर्दछु पहिलो प्रश्न छ एक नम्बर महिला विश्वकप जित्ने पहिलो एसियाली मुलुक कुन हो महिला विश्वकप जापान यसको सही उत्तर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद कसले भन्नुभयो जापान मेरो अब दोस्रो प्रश्न छ मित्रहरूलाई नेपालमा कति प्रकारका लाली गुराँसहरू पाइन्छन् नेपालमा कति प्रकारका लाली प्रकारका होइन इन्दिराजीलाई धेरै धेरै धन्यवाद यसको सही उत्तर 32 हो मैले पहिले नै 32 भने त हो र ल ल हजुरलाई धेरै धेरै धन्यवाद पहिला भन्नुभएको थियो एकजना मित्रले विश्वमा सबैभन्दा बढी सत्ता परिवर्तन हुने देश कुन हो मेरो होइन चाइना यो पनि यसको नि सही उत्तर भएन युनाइटेड किङडम होइन मित्र विश्वमा सबैभन्दा बढी सत्ता परिवर्तन हुने देश कुन हो यसको सही उत्तर हो बोलिभिया छाता ओढ्ने चलन चिनबाट आएको हो भने दाँत मान्ने चलन कहाँबाट आएको चाइना हजुरलाई धेरै धेरै धन्यवाद अब मेरो पाँचौँ प्रश्न छ स्कुलका पिता भनेर कुन राणाकालीन प्रधानमन्त्रीलाई चिनिन्छ पद्मशमशेर आज मैले सोधेका पाँचवटा प्रश्न उत्तरमा पद्मशमशेर भनेर कुन साथीले भन्नुभयो